हरि ओम नमः संभवाय च मयोभवाय च नमः शंकराय च महेशकराय च नमः शिवाय च शिवतराय च ओम नमः शिवाय ओम नमः शिवाय। शुभ प्रभात, स्वागत, नमस्कार। आदरणीय समस्त दर्शक महानुभाव, यहाँ हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन। एरिना टेलिभिजन को प्रातकालीन धार्मिक कार्यक्रम शुभ संदेश में स्वागत छ। सदा झै म प्रस्तोता कमल दाहाल यहाँहरुको साथमा उपस्थित छु। यहाँहरुको दैनिकी सुखद बनोस् यही कामना छ। आज विक्रम सम्वत 2076 साल पौष महिनाको 21 गते सोमबार, तदनुसार जनवरी 6 तारिक सन् 2020। सृष्टितु गतावधा 1,95,58,85,121, कलेर गतावधा 5,121। श्री साखे 1941, नेपाल सम्बत 1140 पोहेला थो, एले सम्बत 5079, बुद्ध सम्बत 2562, हिजरी सम्बत 1442, सूर्य दक्षिणायन, परिधावी नाम सम्बत सय, हेमन्त ऋतु, पौषमास, पौष शुक्ल पक्षको आज एकादशी तिथि, पुत्रदा एकादशी व्रत। नक्षत्रमा भरुणी नक्षत्र, योगमा साध्य योग, करणमा बणिजकरण 1:23 सम्म, उपरांत भने सुरु हुँदैछ भद्राकरण। आनन्दादि योगमा चरयोग, चन्द्रमा मेष राशिमा, सायंकालको 7:05 सम्म मेष राशिमा, उपरांत चन्द्रमाको भ्रमण वृष राशिमा हुँदैछ। सूर्योदय 6:57 र सूर्यास्त भने आजलाई 5:21 सायंकालमा हुनेछ। सुनसरीमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा 7 मिनट अघि नै सूर्योदय र सूर्यास्त हुन्छ। ग्रहहरूको भ्रमणलाई हेर्दा सूर्यको भ्रमण भइरहेको छ। यतिखेर सूर्यको भ्रमण सूर्य, बुध, बृहस्पति, यसै गरी शनि र केतु गरी 5 ग्रहहरूको भ्रमण धनु राशिमा भइरहेको छ। चन्द्रमाको भ्रमण मेष राशिमा भइरहेको छ सायंकालको 7:05 उपरान्त सुरु हुँदैछ वृष राशिमा। मङ्गलको भ्रमण वृश्चिक राशिमा भइरहेको छ भने राहुको भ्रमण मिथुन राशिमा भइरहेको छ। यसै गरी भ्रमणकै क्रममा हेर्दा शुक्रको भ्रमण मकर राशिमा भइरहँदा यी नवग्रहहरूको भ्रमणले विश्व ब्रह्माण्ड परिचालित छ, अथवा नवग्रह भन्नु नै विश्व ब्रह्माण्डको यावत कुराहरू हो। ग्रहराज्यम प्रयच्छन्ति, ग्रहराज्यम हरन्ति च, ग्रहैर्व्याप्तमिदं लोकम त्रैलोक्यम सचराचरम भनेर बताइएको छ। ग्रहकै कारणले गर्दा सूर्योदय र सूर्यास्त हुन्छ र ग्रह राज्य ग्रहले गर्दाको ग्रहको प्रभावले राज्य प्राप्ति पनि हुन सक्छ। ग्रह राज्यम हरन्ति च, ग्रहका कारणले राज्यको हरण पनि हुन सक्छ। यी सम्पूर्ण ग्रहका प्रभावले ग्रहका जुन चाहिँ समयको परिवर्तनले गर्दा मनुष्यको जीवनमा मात्र नभई संसारलाई नै एकत्रित बनाउँछ, संसारलाई नै प्रभावित पार्दछ। ग्रह जुन चाहिँ चराचर, ग्रह अनुसार चाहिँ चराचर जगत खेल्दछ। ग्रह अनुसार चराचर जगतले चलायमान हुन्छ। यदि ग्रह को शुभारम्भ थिएन, ग्रहको बारेमा गणना गर्न शुभारम्भ गरिएको थिएन भने यो कुरा जस्ताको तस्तै रहन्थ्यो। संसारमा उदय र अस्तका कुरा त आउँथे, तर पनि कतिखेर कुन समयमा के हुने भन्ने कुराको निर्गुण हुँदैन थियो। त्यसलाई द्रष्टाहरूले यसलाई माथि उठाउनु भयो भने आजको दिन फेरि एउटा संयोग परेको छ। आज आनन्दको दिन परेको छ। सर्वप्रथम त आज एउटा सोमबार परेको छ। सोमबारका दिन पुत्रदा एकादशी पनि परेको छ। सोमबारका दिन पुत्रदा एकादशी पर्नुमा आज पुत्रदा एकादशी, एकादशी तिथिमा फेरि कसको पूजा हुन्छ त भन्दा भगवान लक्ष्मीनारायण, लक्ष्मीनारायण भगवानको, विष्णु भगवानको पूजा हुन्छ भने अब सोमबार शाम सदा शिवको पूजा हुन्छ। यसले गर्दा हरि र हरको पूजा एकै रूप हो है। उहाँहरू संसारका सम्पूर्ण देवताहरू एउटै रूप हुनुहुन्छ भन्ने कुरालाई जुन आजको दिन पूजा गर्दाखेरि पनि महसुस हुन्छ। ताकि भगवानको गणेशको अब सर्वप्रथम दीप प्रज्वलन गर्नु भनेको सूर्यको प्रतीकको रूपमा पूजा हो। गणेशको पूजा भनेको चाहिँ आफ्ना सारा जगतका मालिक सिद्धि विनायकको पूजा हो। अब कलशको पूजा भनेको सम्पूर्ण जलहरूको पूजा हो। यसपछि गएर अनि गौरी शङ्कर भगवानको, गौरीको अर्थ देवी भगवतीको पूजा हो। लक्ष्मी नारायण, लक्ष्मीको पनि अर्थ उही हो, त्रिगुणात्मिका भगवती। भनेपछि आजको दिन सबै देवता प्रसन्न हुने दिन, एकादशी
को महत्व ऊर्जाशील रहने दिन त्यसमध्ये पनि आजको एकादशी अझै फलदायी छ। आजको एकादशी धेरै लाभदायी छ, किन त भन्दा जसका सन्तान छैनन् भने सन्तान नहुनेहरूका लागि उपयोगी हुने भयो, अर्को कुरा पुत्र नहुनेहरूको लागि पनि उपयोगी हुने हो। नाइ पुत्र दायिनी एकादशी, पुत्र दिनेवाला एकादशी। यो व्रतलाई विधिपूर्वक व्रत बसे यसको पारायणसम्म गर्न सकेमा उनीहरूका मनोकामना पूर्ण हुन्छन् भनेर शास्त्रले बताएको छ। पुत्रान देही धनम देही यसो देही दिशो जय भनेर बताएको छ। पुत्र प्रदान भगवान्को भक्तिले र ग्रहको प्रभावले गर्दा पुत्रान देही पुत्रको प्राप्ति, धनम देही यसो देही दिशो जय। धन सम्पत्ति भनेको धेरै किसिमका हुन्छन्, शुभ सम्पत्तिको प्राप्ति हुन्छ र यसो देही भनेको यस कीर्ति यस लोकमा बढ्दछ। त्यसै गरी यसो देही दिशो जय सम्पूर्ण किसिमका कार्यमा जीवनमा सफलताहरू मिल्दछन्। अब त्यति मात्र होइन, के त बताइएको छ भने ओम स्तुतामया वरदा वेद माता प्रचोदयन्ताम्। म यस्तो स्तुति गर्दैछु, हे माता हे वेद माता, संसारकी सबभन्दा पहिलो ज्ञानकी भगवती, जहाँ चाहिँ वेद माता प्रचोदयन्ताम् पावमानी दिजानाम्। के त भनेको चाहिँ सारा जगतलाई दिज भनेको चाहिँ संस्कारयुक्त भएर म रहने मनुष्यलाई पावन गराउनेवाला, पावमानी दिजानाम् आयु प्राणम पशुम केशकृतिम द्रविणम ब्रह्मवर्चसम। आयु भनेको जुन चाहिँ आफ्नो रोगबाट निवारण हुने शक्ति र आफ्नो जुन चाहिँ लामो आयुको कामना चाहिँ कसरी प्राप्ति हुन्छ भने स्तुतामया वरदा वेद माता प्रचोदयन्ताम्। वेदमा लेखिएको कुरा हो यो। यहाँ चाहिँ जुन उहाँले दिनुहुन्छ त्यो कि आयु भनेको आयु आरोग्यता, प्राणम भनेको हाम्रो यो शरीरको तिनवटा प्राणहरू छ, ती सम्पूर्ण कुराहरूलाई जस्तै पाँच तिनवटा कुराहरूमा बाहिर शरीर भित्र शरीर भनेर बताइन्छ। त्यो भनेको बाहिर स्थूल शरीर, आत्म शरीर र कारण शरीर गरिकन तिनवटा शरीर छन् भनेर मान्दछ शास्त्रले। त्यसै गरी पावानी दिजान जो चाहिँ संस्कारमा रहन्छ, संस्कारित हुन्छ, जुन संसारको लोकको कर्म अनुसार आफ्नो कर्म अघि बढाउँछ उसलाई सबै कुरा आयु प्राणम प्रजाम। प्रजाम भनेको सन्तति, आयु प्राणम प्रजाम पशुम भनेको सम्पूर्ण किसिमका जुन धन सम्पत्तिहरू। यस कृतिम द्रविणम, यस यस भनेको ऐश्वर्यता, कृतिम भनेको उसको चाहिँ जीवनको उपयोगिता, जीवनलाई चिन्ने शक्ति र जीवनमा अरूले चिन्ने शक्ति। द्रविणम भनेको सम्पूर्ण किसिमका सम्पत्तिहरू, ज्ञान भण्डारहरू। ब्रह्मवर्चसम त्यति मात्र होइन, यस लोकबाट ब्रह्मत्वसँग पुग्ने शक्ति। मय दत्त्वा व्रजत ब्रह्मलोकम्, स्तुतिकारले भनेको छ मय दत्त्वा व्रजत ब्रह्मलोकम्, मलाई यस लोकबाट ब्रह्मलोकसम्म पुर्याउने शक्ति दिनुहोस्। यस प्रकारले त्यति मात्र होइन, हाम्रा शास्त्रले सधैँभरि शुभ कर्ममा प्रेरित हुनका लागि यसरी स्तुति गान गरेका छन्। वेदहरूले गाएका छन्, वेदहरूले एउटा श्लोकमा हजारौँ हजार शब्दहरूको भण्डार, हजारौँ हजार श्लोकहरू आउने, हजारौँ हजार एउटा श्लोकबाट उपनिषद्हरू बनेका छन्। भनेपछि ओम भद्रम कर्णे विश्रृणुयाम देवा, भद्रम पश्ये मत्स्यभिर जजत्रा, स्थिरैरङ्गै दुष्टवगुंसस्तनुभिर्वेशमै देवहितं जदायु। यस प्रकारले हाम्रा कानहरूले के त राम्रो मात्र सुनुन्, भनेपछि सबैले राम्रो बोल्नका लागि प्रयत्न गरून् अनि राम्रो सुन्नमा पनि प्राप्ति हुन्छ, अथवा अरूले नराम्रो कुरै गर्दैछ भने पनि त्यो कुरालाई नसुन्नु। भद्रम पश्येमा, आँखाहरूले के त राम्रो दृष्टिले मात्र हेरुन्। भद्रम पश्येमा, भद्रम कर्णे विष्णु याम देवा, भद्रम पश्येमा छवीर जजत्रा, स्थिरैरङ्गै सधैँभरि लोकको हित हुने कर्ममा लागिरहौँ। यस प्रकारले अर्को संसारमा सबैभन्दा उत्तम यस्तो आनन्दको
मन्त्र छ जुन संसारलाई नै आनन्द स्वस्ति नै इन्द्रो वृद्ध श्रवा स्वस्तिक चिन्हको शुभारम्भ यही मन्त्रबाट भयो। स्वस्ति नै स्वस्तिक भएर त्यही मन्त्रलाई शुभ होस् सम्पूर्ण आठै दिशा शुभका लागि स्वस्तिक चिन्हको प्रयोग भयो अनि ओमकारको महत्व त्यसरी रह्यो। ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। ओमकार भित्र जसले ओमकारको आनन्दमा जसले रमाउँछ संसारका सम्पूर्ण भाषाको जननीको रूपमा संसारको सम्पूर्ण शब्दहरूको जननीको रूपमा ओमलाई लिइन्छ र नभन्दै जुन चाहिँ सम्पूर्ण धर्मावलम्बीहरूले संसारका जुनसुकै धर्मावलम्बीहरूले पनि ओमकारको प्रयोग बिना संसार सफल हुँदैन भनेर बताइएको छ। ओम मणि पद्मे हुम भनेर वेद जुन चाहिँ बौद्ध धर्ममा बताइन्छ भने जुन चाहिँ अब ओमकारको जन हिन्दू धर्मका सम्पूर्ण सम्प्रदायमा ओम बिनाको अर्थ छैन। त्यसै गरिकन अब जुन चाहिँ विभिन्न ठाउँ अन्य भाषा परिवर्तन भएर मानिने धर्महरूमा पनि ओमको उसरी परिवर्तन भएको छ। यस कारणले गर्दा पुत्रदा धनदा धनदायिनी पुत्रदायिनी जीवनदायिनी सर्वप्रथम जीवनलाई हाम्रो जीवनलाई प्राप्ति गराउने भगवानको त्यो शक्ति त्यस्तो छ र ती सम्पूर्ण ग्रहहरूसँग यसको अन्तर सम्बन्धित छ र वेदले पनि त्यो कुरा बताएको छ कि त जुन चाहिँ आँखा चाहिँ के हो त भने ज्योतिष हो। वेद चाहिँ सबभन्दा महान विषय हो र यस आजको दिन यो पवित्रमय सोमबार र पुत्रदा एकादशीको संयोग परेको छ। यसै गरी अब भोलिको दिन के त भनेदेखि त्रिपुष्कर योग परेको छ, सर्वार्थ सिद्धि योग पनि परेको छ। यसै गरी अब फेरि प्रदोष व्रत बुधबार प्रदोष व्रत परेको छ भनेदेखि बिहिबार चाहिँ के त नेपाल ज्योतिष परिषदको स्थापना दिवस परेको छ र स्वस्थानीका व्रत बस्नेहरूको लागि नङ्केश गर्ने समय आएको छ र यसै गरी 25 गते शुक्रबार चाहिँ पूर्णिमा स्वस्थानी भगवतीको पूर्णिमा एक महिना लामो कलियुगको सबभन्दा लामो अनुष्ठान जुन नेपालमा मात्र यसको महत्व बढेको छ। अरू ठाउँ व्रत बसे तापनि स्वस्थानी भगवतीको मन्दिर नेपालमा मात्र छ, अरू ठाउँ बनाइयो होला तर साक्षात जुन चाहिँ चन्द्रावतीले आफ्नो जुन हरिहर क्षेत्र भनेको त्रिवेणी धाम जुन हेटौडामा छ हरिहर क्षेत्र त्यो हरिहर क्षेत्रमा चाहिँ साक्षात ऐरावत अथवा हात्तीले नवराललाई कलशले अभिषेक गरेर राजा बनाएको देश यो संसारमा भगवान आफै विराजित भएर आउनु भएको देश हरिहरको पूजा हुने दिन यसैले आज हरिहरको संयोग आजैदेखि मिलिसकेको छ। स्वस्थानीको शुभारम्भ हुनुभन्दा अगाडि आज सोमबार र पुत्रदा एकादशी परेर हरिहरको संयोग भइसकेको छ। आजदेखि नै अनुष्ठानमा लाग्ने व्रतालुहरूले आजदेखि खानपानलाई शुद्धि गर्दै खानपानमा आफूलाई शुद्ध बनाउँदै स्वस्थानी नयाँ स्वस्थानी व्रत बस्ने कहिल्यै बस्नु भएको छैन भने नयाँहरूले पनि यसपालि स्वस्थानी व्रत लिनलाई कुनै नराम्रो छैन। एक महिना पछि मात्र यसको जुन चाहिँ उद्यापन हुन्छ यसैले शुभारम्भ गर्ने बेलामा 24 गते गुरु उदय भएर आउनुहुन्छ। यसपछि अरू ग्रहहरू पनि पाँचवटा ग्रहहरू गुरुसहित आनन्दले चाहिँ भ्रमण गरिरहेको अवस्था छ। यस कारणले सबभन्दा शुभ समय परेकाले यसपालिको स्वस्थानी व्रत बस्न सबैलाई उपयुक्त छ। त्यस कारणले गर्दा सबैलाई स्वस्थानी भनेको के त सो भनेको आफू स्थान भनेको आफ्नो स्थान आफूलाई चिन्ने एक महिनासम्मको जुन साधनाले आफूलाई चिन्ने नवराजले कस्तो दुःख पाउनु भएको थियो र कति उहाँले कसरी सुख पाउनुभयो र कसरी चाहिँ गोमा जस्तो गोमालाई कस्तो दुःख आएको थियो उनले कसरी सुख पाइन् र विभिन्न कथाहरूले यहाँ वर्णन गर्दछ कि यो लोक के हो यो चराचर लोकसँग ज्योतिष चक्रहरूको सम्बन्ध कस्तो छ भगवानको उत्पत्ति कसरी भएको छ यी सम्पूर्ण विषयको बारेमा चर्चा हुने एक महिना लामो जुन स्वस्थानी महाव्रत 25 गतेदेखि सुरु हुन्छ। 25 गते गङ्गामा गएर जलमा स्नान गरेर गङ्गामा स्नान गरेर बालुवा ल्याएर शिवलिङ्गलाई स्थापना गर्नुपर्छ भने 24 गतेदेखि नै स्नान आदि कर्महरू गरेर सकेसम्म आजदेखि नै विशेष किसिमको मनोकामना पुरा गर्नका लागि आजदेखि नै हरिहरको संयोग सोमबार एकादशी परेको छ र पुत्रदायिनी एकादशी धनदायिनी एकादशी जीवनदायिनी एकादशीको दिन सबैको सुखद बनोस् भन्ने कामनाका साथमा आजको दिन मङ्गलको कामना गर्दै अहिलेलाई भने यो भजन यसपछि आजको राशिफल